दर्शक वृन्दहरु यहाँहरु सम्पूर्णमा जय श्री राधे जय श्री कृष्ण। अब हामी कुरा गर्दै छौं 16 दिनको महालक्ष्मी व्रत जो अब प्रारम्भ हुने वाला छ। यसको महिमा र महत्व के रहेको छ, कसरी सुरु गर्ने, कसरी समापन गर्ने, यो व्रत गर्नाले के हुन्छ, किन लिने, यसको बारेमा र यस व्रतका पालनीय कुराहरू के हुन् यसको बारेमा कुरा गरौँ। र यहाँहरूले धेरैले जान्न चाहनु भएको छ र विगत कयौँ वर्षदेखि यहाँहरूले यस महालक्ष्मीको व्रत गरिराख्नु भएको छ। 16 दिनको छुट्टै विधि हो। प्रत्येक वर्ष भाद्र महिनाको शुक्ल पक्षको अष्टमीबाट आश्विन महिनाको कृष्ण पक्षको यानि कि पितृपक्षको अष्टमी तिथिका दिन नै यस महालक्ष्मी व्रत सम्पन्न हुँदछ। बडा धेरै ठुलो महिमा छ, हरेक कसैले पनि गर्न सक्छ। हरेक थोरै सामग्रीले कुनै बजारहरूमा नगइकन घरैमा भएका चिजहरूले पनि हामीले महालक्ष्मी व्रतको साधना र आराधना गर्न सक्दछौँ। जसले यस महालक्ष्मी व्रत 16 वर्षसम्म निरन्तर प्रत्येक वर्षमा एकचोटि 16 दिनको गरेर 16 वर्षसम्म पुर्याउँछ भने त्यो घरमा पुस्तौँ पुस्ताहरू सुखी हुन्छन्, सम्पन्नवान हुन्छन्, धनवान हुन्छन्, व्यापार बिजनेस कारोबार हरेक तर्फ कर्म गरिरहे मेहनत गरिरहे भने माता स्वयं लक्ष्मीले साथ दिनुहुनेछ र बहुत धेरै ठुलो उचाइमा र सफलतामा पुर्याइदिनुहुनेछ भन्ने विश्वास रहेको छ। 16 दिनको महालक्ष्मी व्रत शुभारम्भ र समापनको बारेमा म जानकारी गराउँछु पञ्चाङ्गबाट। 2079 सालको भदौको 18 गते शनिबार महालक्ष्मी व्रत प्रारम्भ गरिने दिन हो। 2022 सेप्टेम्बर 3 तारिकका दिन महालक्ष्मी व्रत प्रारम्भ गर्नुपर्दछ। 19 गते पनि अष्टमी छ तर बिहान थोरै छ, त्यसैले 18 गते नै महालक्ष्मी व्रत शुभारम्भ गर्नुपर्दछ। 25 गते पूर्णिमा पर्दछ, 10 सेप्टेम्बरका दिन यो दिन बीच मध्य पर्दछ महालक्ष्मी व्रतको, भने समापन पर्दछ असोजको 1 गते, 2079 सालको असोजको 1 गते विश्वकर्मा पूजाको दिन, यानि कि 17 सेप्टेम्बरका दिन महालक्ष्मी व्रत 16 दिनको यस दिन समापन गरिन्छ। अब बुबाआमाको जुठोमा हुनुहुन्छ, आसोजमा हुनुहुन्छ, वार्षिक आसोजमा हुनुहुन्छ भने यो व्रत शुभारम्भ गरिँदैन, व्रत लिँदैन, लिइरहेको भए पनि, र विशेष गरेर कसैको श्राद्ध पर्यो यस दिन बिचमा पितृपक्ष पनि पर्दछ र समापनमा यो अष्टमी तिथि, र बिचमा कसैको बुबाआमाको तिथि श्राद्ध पर्यो भने पनि तिथि श्राद्धै गर्नुपर्दछ महालक्ष्मीका श्राद्धको दिन। आफूले बिहान पूजा नगर्ने, बेलुकाको समयमा श्राद्ध सकेर लक्ष्मीको लागि बत्तीहरू बाल्ने, शङ्खघण्टहरू नबजाउने, र जसका घरमा छोरा बुहारीहरू हुनुहुन्छ उहाँहरूले आफूले नभए अरूले बत्तीहरू प्रज्वलन गरिदिन लाउने, जसलाई आमा दिदीबहिनीहरूले व्रत गर्नुभयो, व्रत गरिरहँदा बिचमा मासिक धर्म भयो भने ती 5 दिनसम्मको लागि चाहिँ आफ्ना पति परिवारहरूलाई पत्ती, साँझ बत्ती, बिहान बत्ती बाल्न लगाइदिने, आफूलाई शरीर शुद्धि भए पछाडि अनि पूजाआजा प्रारम्भ गर्नुपर्छ। अब कुरा गरौँ यस व्रतका नियमहरू के हुन्, यस व्रतका विधि विधानहरू के हुन्, यसमा हामी केन्द्रित रहौँ। दर्शकवृन्दहरू, महालक्ष्मी भन्ने बित्तिकै हामी सबैको इच्छा हुन्छ, श्रद्धा हुन्छ र दाम्पत्य जीवन छ, पति पत्नी सँगै हुनुहुन्छ भने दुवैजनाले सरसल्लाह गरेर यो व्रतलाई प्रारम्भ गर्नुपर्दछ। यस दिन प्रत्येक दिनको नियम के हो भन्दा सूर्य उदय हुनुभन्दा पहिले नै उठेर स्नान गर्नुपर्दछ व्रतालुले। स्नान गरेर राता पहेँला आकर्षक गुलाबी खालका कपडाहरू प्रत्येक दिन 16 दिनसम्म हामीले धारण गऱ्यौँ अनि शुद्ध भएर स्नान आदि इत्यादिबाट कपडाहरू लगाएर निवृत्त भएर भगवान् सूर्यलाई 16 दिनसम्म प्रत्येक दिन म व्रत लिँदैछु भनेर सूर्यलाई एक लोटा जल दिने, यानि कि सूर्यलाई जल दिँदाखेरि रातो अबिर लाउन सक्नुहुन्छ, रोली लगाउन सक्नुहुन्छ, रातो फुल दिएर शुद्ध जल दिएर तुलसीको मोठमा हुन्छ, कुनै फुल वृक्षहरूमा हुन्छ, त्यहाँ गएर सूर्यलाई जल दिने, तत्पश्चात नित्य पूजा हामीले गरिहाल्छौँ। त्यस पछाडि प्रारम्भ गर्दाखेरिको विधि विशेष गरेर पूजा कोठामै हामीले चाहिँ प्रारम्भ गर्न सक्छौँ। पूजा कोठामा पनि कुनै खटियाहरूलाई धोएर अथवा कुनै अलिकति उच्च स्थान बनाएर अथवा पूजा कोठामा पनि जहाँ मा भगवती लक्ष्मीको पूजा गर्दैछौँ 16 दिनसम्म त्यो स्थानमा गएर हामीले रातो कपडा ओछ्याइदिने, पूजाको जुन कपडा हुन्छ त्यो रातो कपडा ओछ्याइदिने, पूजाको कपडा 1 मिटर 2 मिटर जति आवश्यक रहन्छ शुभारम्भ गर्दा। तत्पश्चात दर्शकवृन्दहरू, जुन मोली धागो हुन्छ, रक्षासूत्र हुन्छ धागो, हातमा बाँध्ने धागो, त्यो धागो प्रयोग गर्न सक्छौँ, नभए यदि काँचो धागो जुन हुन्छ त्यो काँचो धागो हामीले पूजामा प्रयोग गर्न सक्छौँ। विधि विधानतर्फ जाउँ र त्यस पछाडि माँ भगवतीको त्यो कपडा ओछ्याइएको ठाउँमा लक्ष्मीको
चाहिँ हस्तिनाद प्रमोदिनी हाथी साथमा हुनुभएको कमलमा बस्नुभएको लक्ष्मीको फोटो छ भने फोटोलाई राख्ने अथवा मूर्तिहरु छन् भने मूर्तिलाई विराजित गराउने त्यहाँ अथवा श्रीयन्त्रहरू छन् भने श्रीयन्त्र विराजित गराउने लक्ष्मीको कयौँ स्वरूपहरू रहेका छन् त्यहाँ मानेर हामीले विधिपूर्वक पूजा गर्नुपर्दछ प्रत्येक दिन नै यानि कि तीन दिन गर्ने हो भने विशेष दिनहरूमा गर्ने मैले अघि यहाँ भनिसकेँ स्क्रिनमा पनि हेरिराख्नु भएको छ सुरु मध्य र अन्त्यको दिन मा लक्ष्मीलाई प्रसन्न पार्नको लागि कलश स्थापना गर्नुपर्दछ सोह्र दिनसम्मको लागि र फोटा मूर्ति तस्मिर त्यहाँ राख्नुपर्दछ सोह्र दिनसम्मको लागि त्यो स्थानमा प्रत्येक दिन यहाँहरूले अखण्ड दियो बाली राख्नु पर्दैन तर यहाँहरूले विशेष गरेर सोह्र सुते बातीमा अथवा सोह्रवटा बाती राखेर आफूले पूजा गरिन्जेल बिहानको एक डेढ घन्टा दुई घन्टा बेलुकाको एक दुई घन्टा बत्ती प्रज्वलन गरिन्जेलसम्म पूजा गरिन्जेलसम्म मन्त्र जपिन्जेलसम्म अथवा केही क्षणमा भगवतीको अगाडि बत्ती प्रज्वलन होस् यो भाव गरेर सोह्र सुते या सोह्रवटा भएको नभए पाँच सुते पनि हामीले बत्तीहरू सोह्रवटा राखेर पनि विशेष प्रकारले बाल्न सक्दछौँ अनि बत्ती बालिसके पछाडि मा भगवतीको स्थानमा भावना गर्नुपर्दछ हातमा जल लिने कुश लिने तिल लिने फुल चन्दन अक्षता जे छ भएन भने हातमा जल मात्रै लिएर हे महालक्ष्मी माता यो सोह्र दिनको व्रत लिँदैछु कति दिन लिनुहुन्छ मनले छाएर हाम्रा मनोकाङ्क्षाहरू हाम्रा ऋणहरू हाम्रा क्लेशहरू हाम्रा कष्टहरू समाप्त हुन् हजुरको चरणको आश्रय श्रद्धा भक्ति विवेकपूर्वक व्रत लिँदैछु भनेर अगाडि छोडिदिने दीप प्रज्वलन गर्ने दीप प्रज्वलन गरिसके पछाडि त्यस पछाडि विशेष गरेर राता फुलहरू भए राता फुलहरूले मा भगवतीको पूजा गर्नको लागि तयार गर्ने रातो चन्दन पहेँला चन्दन जे छन् सामग्रीहरू ती सम्पूर्ण सामग्रीहरू तयार गर्ने र पहिलो दिन विशेष गरेर जुन कलश हामीले स्थापना गरेका हुन्छौँ त्यो कलशमा विशेष गरेर आँपका बरपिपलका पत्ताहरू राखिदिने धुबोहरू राख्ने त्यहाँ माथि छ भने नरिवेल राख्ने नभए एउटा दुना बोतामा मा भगवतीका मूर्ति फोटाहरू छन् भने त्यहाँ स्वस्तिकहरू बनाउन सक्छौँ अबिरहरू लगाउन सक्दछौँ कपडाहरू पनि रातो कपडाले कलशलाई पनि वेष्टित गर्न सक्दछौँ कलश राख्दाखेरि चामल राखेर अथवा कुनै पात्रमा फोटाहरू पनि राख्दाखेरि जुन हामीले वेदी बनाएका हुन्छौँ मा भगवतीको थोरै फरक प्रकारको कपडा ओछ्याएका हुन्थ्यौँ त्यही स्थानमा नि चामलहरू राखेर मा भगवतीका फोटा तस्बिरहरू विराजित गराउने दियोलाई पनि आफ्नो दाहिनेतिर राख्ने पूजा गर्ने कर्ताले दाहिनेतिर दियो राख्ने सकन्न सकेसम्म घिउमा नभए सनफ्लावर तिलको तेलमा बत्ती प्रज्वलन गर्नुपर्दछ साथमा गएर मा भगवतीको पूजा गर्ने जल चढाउने फोटा मूर्तिहरूमा त्यस पछाडि गएर चाहिँ आम चाहिँ आसन दिन सक्दछौँ फुलहरूले चन्दन चढाइदिने पहेँलो राता चन्दनहरू चढाइदिने रोली कुमकुमहरू मा भगवतीलाई प्रत्येक दिन अर्पण गर्ने फल अर्पण गर्ने केही मिठाईहरू प्रत्येक दिन पाइयो फलहरू जे जस्तो पाइन्छ ती चिजहरूले महालक्ष्मीलाई विशेष प्रकारले पूजा गर्नुपर्दछ दर्शकवृन्दहरू महालक्ष्मीको व्रत उपासना आराधना गर्ने जुन मूलकर्ता हुनुहुन्छ उहाँहरूले थोरै मोली धागो अथवा काँचो धागो जुन हुन्छ त्यसलाई चाहिँ थोरै लामो बनाएर सोह्रवटा गाँठा बनाउने सोह्रवटा गाँठा बनाउने पहिलो दिन नै सोह्रवटा गाँठा बनाइदिएर जहाँ लक्ष्मीको फोटा तस्बिरहरू राख्नुभएको हुन्छ कुनै पात्रमा अथवा दुनामा अथवा चाँदीका पात्रहरू छन् भने त्यो चाहिँ काँचो धागो हो भने त्यसलाई पानीमा भिजाउने त्यो सोह्रवटा गाँठा बनाएकोलाई र पानीमा भिजाएर भिसारले त्यसलाई रङ्गाउने मोली धागो रहेछ भने त्यसलाई रङ्गाइराख्नु परेन शुद्ध बनाएर त्यहाँ राखिदिने ती सोह्रवटा गाँठामा प्रत्येक दिन नै सम्भव भएसम्म सोह्रवटा दुबो अथवा फुलका पत्ताहरू चुँडेर चढाउने चन्दनहरू चढाउने मा भगवतीलाई ओम महालक्ष्मी नमः ओम महालक्ष्मी नमः ओम लक्ष्मी नमः भनेर चन्दनहरू अर्पण गर्ने अक्षताहरू चढाउने फुलहरू चढाउने सम्भव भयो र भेट्यो भने गहुँ हुन्छ गहुँका दानाहरू हुन्छन् सोह्रवटा दाना ती ग्रन्थीमा प्रत्येक दिन यसरी चढाउँदै जाने सिद्ध गर्नको लागि हो दर्शकवृन्दहरू यसरी नियमपूर्वक प्रत्येक दिन नियम यही हो सानो आरतीहरू गरिदिन पनि सक्छौँ हामीले अन्तिममा सके पछाडि धुपबातीहरू यसो गरेर भगवती महालक्ष्मीलाई अर्पण गरिदिने अनि त्यहाँ बसिन्जेल महालक्ष्मीको लागि मन्त्र पनि जप्न सक्दछौँ कमलघटनाको माला रुद्राक्षको माला अथवा करमाला हातैले पनि मन्त्र जप्न सक्दछौँ बिहान बेलुका कुनै पनि समयमा भ्याइयो भने बत्ती बलेको बेलामा त्यही पूजा कोठामा रहेर 108 यो मन्त्र पनि जप्न सक्दछौँ नभए पनि 12 यहाँहरूले मन्त्र उच्चारण गर्न सक्नुहुन्छ आफ्नो श्रद्धाले 108 पुर्याउनु राम्रो हुन्छ मन्त्र स्क्रिनमा पनि रहेको छ हेर्नुहोला ओम श्रीम ह्रीम श्रीम कमले कमलालय प्रसिद प्रसिद ओम श्रीम ह्रीम श्रीम महालक्ष्मी नमः यो मन्त्र यसरी उच्चारण गर्ने अथवा त्यो मन्त्र पनि लामो भयो भन्ने लाग्छ भने ओम
श्री महालक्ष्मी नमः, ओम श्री महालक्ष्मी नमः, ओम श्री महालक्ष्मी नमः भनेर माँ भगवती को लक्ष्मी को अगाड़ी उच्चारण करने। लक्ष्मी गायत्री मंत्र पनि छ, अरु उच्चारण गर्नुभयो यो पनि बिहान बेलुका यहाँहरुले उच्चारण गर्न सक्नुहुन्छ। लक्ष्मी गायत्री मंत्र रहेको छ, ओम महालक्ष्मी च विद्महे विष्णु पत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात, यो मंत्र उच्चारण गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरु यसरी अब पूजा गर्ने र प्रत्येक दिन अब चाहिँ पूजा गर्दै गर्दै हामीले 16 दिनसम्म गर्यौँ या सुरुमा बीचमा अन्त्यमा जो 3 दिन गर्नुहुन्छ उहाँहरूले यसरी नै पूजा गर्ने नियमहरू यही हो। अब समापनको दिन विशेष ख्याल गर्नुपर्दछ। सम्भव भयो भने माँ भगवतीलाई बिचबिचमा गुलिया चाहिँ मिठाईहरू भए होइन अथवा कुनै पनि बर्फीहरू भए दुधमा बनाएका कुनै पनि चिजहरू भए बिचबिचमा विशेष दिनहरूमा ल्वाङ भयो इलायची भयो चाहिँ तामुलहरू भए तरह तरहका चिजहरू माँ भगवतीका फोटा तस्विरहरूमा अर्पण गर्दै जान सकिन्छ। र जुन कलश स्थापना गरेका हुन्छौँ त्यसको पनि विशेष पूजा गर्ने प्रत्येक दिन नै त्यही माथि पूजा गर्ने भावना गर्ने श्रद्धा गर्ने। दर्शकवृन्दहरू अब यसरी दैनिक यसरी पूजा गर्दै जाँदा अन्तिम समापन कसरी गर्ने समापनको बारेमा अब म कुरा गरौँ। अन्तिम दिन सम्भव भयो भने गुरुहरूद्वारा नभए आफै पनि समापनका दिन चाहिँ विशेष गरेर हामीले ख्याल गर्नुपर्दछ। पति पत्नी सहित भएर माँ भगवतीको लक्ष्मीको पूजा गर्नुपर्दछ। 16 ल्वाङ, 16 इलायची, 16 सुपारी, यस्तै गरेर 16 मिठाई, 16 फल, अनि अब यस्तै गरेर तपाईँहरूले कुनै ब्राह्मण ब्राह्मणी 16 दान दिनुपर्ने हुन्छ। 16 दिन महालक्ष्मीको भाग सम्झेर सौभाग्यका सामग्रीहरूमा कुनै पनि चिजहरू जुटाग पैसा रुपियाँहरू हामीले के भेटी पैसा दक्षिणाहरू हामीले छुट्याएर माँ भगवतीको लागि ठिक्क पार्ने र अब हामीले दिने सौभाग्यका सामग्रीहरूमा चाहिँ के दिन सक्छौँ त भन्दा जस्तो 16 ऐना दान गर्न सकियो, 16 साडी दान गर्न सकियो, ब्लाउज दान गर्न सकियो, 16 काइँयो दान गर्न सकियो, 16 रिबिन दान गर्न सकियो, 16 गाजल दान गर्न सकियो, कुनै पनि चिजहरू भए रुमाल दान गर्न सक्यो, यी 16 चिज कुनै पनि चिजहरू हामीले दान गर्न सक्छौँ। साथमा जोडी ब्राह्मण 2-4 ब्राह्मणहरूलाई पनि केही फल भेटी दक्षिणाहरू पनि हामीले प्रदान गर्न सक्दछौँ महालक्ष्मी व्रतको भाग भनेर सम्झेर कहीँबाट पनि यो व्रत यसरी समापन गर्न सकिन्छ। महालक्ष्मीलाई तरह तरहका राता फुलहरू पुष्पका मालाहरूले हामीले सुसज्जित गराइदिन सक्दछौँ। पहिलो दिन नै विशेष गरेर रातो कपडाहरू छ भने फोटाहरू छन् भने फोटा मूर्तिहरूलाई त्यो फोटा प्रतिमाहरूलाई पनि हामीले ढाकिदिएर राख्न सक्दछौँ। वरिपरिबाट चाहिँ कपडाले वेष्टित गराइदिन पनि सक्दछौँ र त्यस पछाडि हामीले सम्पूर्ण पूजाहरू गरिसके पछाडि हामीले ल्याएका जुन 16 पदार्थ थिए 16 पानका पत्ता भए 16 सुपारी भए इलायची भए सुकमेलहरू भए जे जोड्छन् ती सबै सामग्रीहरू माँ भगवतीको वरिपरि अगाडि राखिदिनु पर्दछ। मिठाईहरूले पनि सजाइदिनु पर्दछ माँ भगवती लक्ष्मीलाई र आफूले ती 16 दान गर्ने सामग्रीहरूका सङ्कल्प गरेका रुपियाँ दक्षिणाहरू पनि त्यहीँ राख्नुपर्दछ र सुरु दिन बिचमा समापनका दिनमा विशेष गरेर अरू कोही भएन गुरु पुरोहितहरू कोही पनि आउनु भएन व्रत लिनुभयो समापन गर्न मन लाग्यो सबै सामग्रीहरू अगाडि राखिदिने श्री सूक्त पाठ गर्न सक्नुहुन्छ। यहाँहरूको सजिलोको लागि यहाँहरूलाई पाठ गर्न आउँदैन अथवा पाठ गर्न मन छ भने त्यसलाई डिस्क्रिप्सनमा श्री सूक्त भन्ने हामीले राखेका छौँ त्यो श्री सूक्त पनि यहाँहरूले स्क्रिनमा शब्द पनि छन् र हजुरहरूले त्यो पाठ स्वयं पनि गर्न सक्नुहुनेछ अथवा कुनै म्युजिक प्लेयरबाट चाहिँ प्ले गरेर पनि यहाँहरूले सुन्ने र त्यस पछाडि फुलहरूले चढाइदिएर माँ भगवती हाम्रो व्रतलाई परिपूर्ण गरिदिनुहोस् भनेर यस्ता प्रकारले व्रत बडा निष्ठा श्रद्धाका साथमा सम्पन्न गर्नुपर्दछ। यसरी विशेष गरेर सम्पूर्ण सामग्रीहरू अर्पण गर्दछौँ माँ भगवतीलाई अनि चन्दन अक्षताहरूले विसर्जन गरिदिन्छौँ र विसर्जन गरिसके पछाडि जुन महालक्ष्मीले हामीले प्रत्येक दिन गहुँ दुबो फुलहरूले चन्दनहरूले पूजा गर्दै आएको जुन 16 ग्रन्थीले 16 गाँठो बनाएको जुन रक्षासूत्र हो अथवा काँचो धागो जेमा बनाउनु भएको थियो त्यसलाई मूलकर्ताले आफ्नो गलामा धारण गर्नुपर्दछ। आफूले प्रसाद लगाउनु पर्दछ 16 दिनसम्म अनिवार्य आफ्नो गलामा लाउने त्यहाँदेखि उता आफ्नो इच्छाले आफ्नो श्रद्धाले कति दिनसम्म रहन्छ त्यति दिनसम्म यस त्यो रक्षासूत्रलाई त्यो माँ भगवतीको प्रसादलाई यहाँहरूले आफूले धारण गर्न सक्नुहुनेछ। त दर्शकवृन्दहरू यसरी हामीले लक्ष्मी पूजा गरिसके पछाडि महालक्ष्मीको व्रतको समापन गरिसके पछाडि बेलुकाको समयमा फेरि आफ्नो पूजाको स्थानमा दीप प्रज्वलन गरिदिने दियो बाल्ने दिनभरि चढाएका अन्तिमका सामग्रीहरू त्यहीँ छँदैछन् र पति पत्नी दुवैजना हुनुहुन्छ भने उत्तर दिशातिर जाने
अर्घ्य दिनको लागि विशेष गरेर दही अनि यस्तै गरेर त्यहाँ जल राखेर सिङ्गोफल चन्दन अक्षता छ भने तोरी यानि कि सरस्यौँ पहेँलो सरस्यौँ त्यो राख्न सक्नुहुन्छ, रातो फुल राख्न सक्नुहुन्छ, कुश राख्न सक्नुहुन्छ, कुशका टुक्रा राख्ने अनि त्यो सामग्री अर्घ्य लिएर उत्तर दिशातिर कुनै पवित्र स्थानमा कुनै पवित्र पात्रमा महालक्ष्मीलाई सम्झेर अर्घ्य दिने। ओम महालक्ष्मी नम, ओम महालक्ष्मी नम भनेर अर्घ्य प्रदान गर्ने र अर्घ्य दिइसके पछाडि उत्तर पूर्व दिशालाई प्रणाम गर्ने। पति र पत्नी दुवैजना हुनुहुन्छ भने दाहिने हात समातेर उत्तर दिशातिर फर्केर महालक्ष्मीलाई तिनचोटि बोलाउनु पर्दछ। पति पत्नी दुवैजनाले श्रद्धाले प्रेम, हे महालक्ष्मी हाम्रो घरमा आउनुहोस्, हे महालक्ष्मी हाम्रो कुल परिवारमा कृपा दृष्टि गर्नुहोस्, हे महालक्ष्मी हजुर हाम्रो घरमा नित्य निरन्तर हाम्रा पुस्तौँ पुस्तामा रहेर सुख शान्ति समृद्धि प्रदान गरिदिनुहोस् भनेर महालक्ष्मीलाई बोलाउने। त्यस पछाडि फर्केर आएर भोलिपल्ट बिहान राति शयन गऱ्यौँ, शयन गरिसके पछाडि भोजन पानीहरू हामीले ग्रहण गर्ने र भोलिपल्ट बिहान उठिसके पछाडि नुहाइ धुवाई गरेर पुनः जो हामीले अर्पण गरेका प्रसादहरू छौँ हामीले ग्रहण गर्ने र त्यस पछाडि जुन फुलपातीहरू छन् पवित्र स्थानमा नदी तलाउहरूमा लगेर विसर्जन गरिदिने, जो दिने सामग्रीहरू छन् भने 16 प्रदान गर्ने, ब्राह्मणहरूलाई दिने ती दान दक्षिणाहरू तपाईँ हाम्रा श्रद्धाका कुराहरू भए र जुन 16 भागहरू छुट्याउनु भएको छ उहाँहरूलाई दिने केही फल प्रसादीहरू मिठाईहरू आफूले पनि ग्रहण गर्न सक्दछौँ। पूजा गरेका प्रसादीहरूलाई हामीले अघिल्लो दिनबाट नै पूजाका प्रसादीहरू पनि हामीले लिन सक्दछौँ। त दर्शकवृन्दहरू यसरी महालक्ष्मीको विशेष कृपाको लागि आराधनाको लागि 16 यसरी महालक्ष्मीको व्रत आराधना गरेर पूर्ण विधिपूर्वक पालना गर्नाले कृपा रहनेछ। अब व्रतको अवधिमा के गर्ने दर्शकवृन्दहरू, झुटो नबोल्ने, सकेसम्म ब्रह्मचर्यको पालना गर्ने 16 अनि मांस मदिराई सामग्रीहरूबाट बडा दूर रहने, लसुन प्याज आदि गरेका भोजनहरू नगर्ने, सकेसम्म दिउँसो फलाहार ग्रहण गर्ने, फल जुसहरू खाने, बेलुकाको एक समयमा यानि कि साँझको पनि धुपबाती गरिसके पछाडि एकचोटि अन्न बनाएर खान सक्छौँ। घिउहरूमा ल्याएर घिउहरूमा विशेष गरेर तोरीको तेलदेखि अलावा अरू बाहेक या त सनफ्लावर या त घिउमा कुनै पनि सागसब्जीहरू बनाएर चोखो नितो गरेर यसरी विशेष श्रद्धापूर्वक बसेर महालक्ष्मीको व्रत गर्नाले महालक्ष्मीले हामीलाई कृपा अवश्य पनि गर्नुहुनेछ। महालक्ष्मी 16 व्रतको विधिको विधानको बारेमा हामीले आजको यस बसाइमा चर्चा गऱ्यौँ र यहाँहरूले कतिले खोजिराख्नु भएको थियो, कतिले लिइराख्नु भएको छ, कतिले लिन चाहनु भएको छ, कतिले पनि लिने इच्छा गर्नुभएको छ होला। अवश्य पनि दर्शकवृन्दहरू यस महालक्ष्मीको व्रत साधना गर्नेहरूको लागि यस भिडियोले केही न केही जानकारी प्रस्तुत गरेको हुनुपर्छ। यिनै प्रस्तुतिहरूका साथबाट आजको लागि म कुबीर सुवेदी बिदा हुन्छु। हस्त, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण।